नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईँलाई न्युजिल्यान्डमा फार्म वर्कको लागि कसरी जान सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। तपाईँ न्युजिल्यान्डमा कृषि कामदारको रूपमा पनि जान सक्नुहुन्छ र त्यसका लागि चाहिँ तपाईँले के गर्नुपर्ने, कसरी जाने, कुन वेबसाइटबाट अप्लाई गर्ने भन्ने विषयमा मैले तपाईँलाई आज जानकारी दिन गइरहेको छु। योभन्दा अगाडि मैले हिजो एउटा पोर्चुगलको जब सर्च भिसाले बनाएको थियौँ, त्यो जब सिकर भिसामा चाहिँ रिप्लाई आएको भनेर धेरै साथीहरूले भन्नुभएको छ र त्यो रिप्लाई चाहिँ तपाईँले यदि त्यो पोर्चुगी भाषामा आउँछ, पोर्चुगल ल्याङ्ग्वेजमा आएको हुन्छ र यदि त्यो ल्याङ्ग्वेजमा आएकोलाई चाहिँ तपाईँले नेपालीमा ट्रान्सलेट अथवा इङ्ग्लिसमा ट्रान्सलेट गरेर गुगलमा गएर तपाईँले ट्रान्सलेट गरेर त्यसलाई बुझ्न सक्नुहुन्छ, के को बारेमा आएको हो त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ त्यो बुझ्नु भएन भने म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ सिकाउनेछु र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई स्क्रिनसट पठाएमा, हाम्रो मेल ठेगानामा स्क्रिनसट पठाएमा हामी तपाईँलाई अप्लाई चाहिँ फ्रीमा गरिदिनेछौँ र त्यो चाहिँ तपाईँले स्क्रिनसट हामीलाई eplannepalphoto@gmail.com तपाईँले स्क्रिनसट पठाउनु पर्नेछ र यदि तपाईँले हामी स्क्रिनसट पठाउनु भयो भने तपाईँलाई अप्लाई चाहिँ हामीले निशुल्क गरिदिनेछौँ। अब लागौँ साथीहरू, न्युजिल्यान्डमा चाहिँ तपाईँले जब अप्लाई चाहिँ कसरी गर्ने, त्यहाँको कृषि सेक्टरमा, त्यहाँको कृषि क्षेत्रमा चाहिँ तपाईँले नेपालबाट कसरी अप्लाई गर्ने, तपाईँले न्युजिल्यान्ड चाहिँ तपाईँले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। गुगल म्यापमा गएर तपाईँले सर्च गर्नुहोला र त्यो कस्तो खालको कन्ट्री हो भनेर तपाईँले सुरुमा त्यहाँको भौगोलिक अवस्था पनि बुझ्न सक्नुहुन्छ र तपाईँले त्यहाँको वस्तुस्थिति पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले सेटेलाइट म्याप भनेर सर्च गर्नुहोला, त्यो सर्च गरिसकेपछि तपाईँले न्युजिल्यान्डको बारेमा सम्पूर्ण कुरा थाहा पाउन सक्नुहुनेछ। अब लागौँ न्युजिल्यान्डमा चाहिँ तपाईँले अप्लाई गर्ने सम्बन्धी। सबैभन्दा पहिले चाहिँ तपाईँ यो वेबसाइटमा जानुहोला, tradme.co.nz भन्ने वेबसाइटमा जानुहोला र यो वेबसाइटमा गइसके पछाडि चाहिँ तपाईँले यहाँनिर जब भन्ने एउटा अप्सन देख्नुहुन्छ, यो जब भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो जब भन्ने अप्सनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँलाई यहाँनिर सर्च फर जब भन्ने आउँछ। अब तपाईँ यो सर्च फर जब्स भन्ने अप्सनमा आइसके पछाडि चाहिँ तपाईँले यहाँनिर क्याटागोराइज भन्ने लेखेको छ, यसमा चाहिँ तपाईँले क्याटागोराइजमा चाहिँ एग्रिकल्चर, फिसिङ एन्ड फरेस्ट्री भन्ने सेलेक्ट गर्नुहोला। यदि तपाईँले अन्य कुनै कुक सम्बन्धी, सेफ सम्बन्धी, होइन अन्य ड्राइभिङ सम्बन्धी कुनै छ भने त्यो पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, तर मैले अहिलेको लागि चाहिँ तपाईँलाई यो एग्रिकल्चर सम्बन्धी जब कसरी सर्च गर्ने भनेर सिकाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईँले न्युजिल्यान्डको लागि चाहिँ एग्रिकल्चर, त्यहाँको फार्महरूमा काम गर्न चाहनुहुन्छ भने यसरी सेलेक्ट गरिसके पछाडि चाहिँ तपाईँलाई यहाँ खुलेका जबहरूको बारेमा देखाउँछ। तपाईँले यसरी एग्रिकल्चर क्याटागोराइजमा सर्च गरिसके पछाडि जति पनि भ्याकेन्सीहरू खाली छन् ती भ्याकेन्सीहरू चाहिँ यसरी सरस्वती देखाउँछ र तपाईँले यहाँबाट आफूलाई मनपर्ने र आफूले गर्न सक्ने र आफूलाई नलेज भएको काम चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र यो भनेको तपाईँको लेबर अन्तर्गतको काम हो र यदि तपाईँसँग कुनै पनि स्किलहरू छैन भने पनि तपाईँले यो जबहरूमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तो अब तपाईँले यहाँनिर एग्रिकल्चर भनेर सेलेक्ट गरिसके पछाडि चाहिँ तपाईँको फार्मिङमा चाहिँ 161 जनाको खुलेको रहेछ, त्यसै गरी फिसिङमा 47 जना र फरेस्ट्रीमा 73 जनाको कोटा खुलेको रहेछ। यसै गरी अर्को दायाँ साइडमा हेर्न सक्नुहुन्छ तपाईँले, हर्टिकल्चरको लागि 178 जनाको भ्याकेन्सी छ र अदर्स भन्ने छ, यसमा चाहिँ कुनै क्याटागोराइज तोकिएको छैन र यसमा चाहिँ 79 जनाको कोटा तोकिएको छ। त्यसै गरी वर्क फ्रम होम, फिसिङ एन्ड एग्रिकल्चर जब भन्नेमा 2 जब भ्याकेन्सी खुलेको छ। अब यसमा तपाईँलाई मनपर्ने कुन हो त, है फार्मिङमा जान चाहनुहुन्छ या हर्टिकल्चरमा जान चाहनुहुन्छ या फिसिङमा जान चाहनुहुन्छ या अदर फरेस्ट्री, होइन योमध्ये कुनमा जान चाहनुहुन्छ, तपाईँले त्यो अप्सनमा क्लिक गरेर त्यहाँ तल भएका जबहरूमा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। अब तपाईँले यसमा स्क्रोल डाउन गरेर तलतिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जति पनि हामीले अगाडि सर्च गरेका थियौँ त्यो जबहरू चाहिँ एग्रिकल्चर सम्बन्धी जबहरू आइसकेका छन्। तपाईँको सुरुमा छ सिजनल स्याम्पल कलेक्टर भन्ने छ, त्यसै गरी तपाईँको एक्सपिरियन्स अब्रोडिड एन्ड हर्टिकल्चर रिक्वायर्ड भनेको छ र त्यसै गरी यहाँ विभिन्न छन् कलिङ अल ब्याक प्याकर विथ वर्किङ होलिडेज, होइन यसमा तपाईँलाई कुन मनपर्छ, है यो सबै एग्रिकल्चर सम्बन्धी हो र तपाईँलाई चाहिँ यसमा मनपर्ने, आफूले गर्न सक्ने, होइन त्यो काम चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। यहाँनिर स्टक म्यानेजर भन्ने छ, होइन विभिन्न किसिमका छन् है। त्यसै गरी तपाईँको यहाँनिर डेरी फार्म असिस्टेन्ट भन्ने छ है,
अनि क्रप म्यानेजर भन्ने छ, त्यसै गरी डेरी फार्म असिस्ट्यान्ट नै भन्ने छ अर्को है। यसमा चाहिँ धेरैवटा पेजहरू रहेका छन्, तपाईँलाई यीमध्ये जुन काम मनपर्छ त्यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। मैले अहिले उदाहरणको लागि तपाईँलाई यहाँनिर एउटा डेरी फार्ममा चाहिँ तपाईँलाई अप्लाई गरेर प्रोसेसको बारेमा देखाउन गइरहेको छु, तपाईँले आफूलाई मनपर्ने खोजेर सर्च गरेर गर्न सक्नुहुनेछ। अब यसमा लोकेसन कुन ठाउँ हो भनेर यहाँनिर दिएको छ, जब टाइप फुल टाइम छ, ड्युरेसन चाहिँ पर्मानेन्ट भनेर छ, तपाईँले 3 देखि 5 वर्षसम्मको एग्रिमेन्ट गर्न सक्नुहुनेछ। अब यहाँनिर जबको बारेमा फुल डिस्क्रिप्सन लेखिएको छ, यस यो जब चाहिँ कुन ठाउँमा होइन कुन कम्पनीमा कति समय गर्नुपर्ने सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। यो तपाईँले आफैले अध्ययन गरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब यसको म्याद कहिलेसम्म छ त, यो एप्लिकेसन क्लोज अन सन्डे 5 मार्च 2023 भनेको छ, मार्च 5 तारिक 2023 चाहिँ तपाईँले अप्लाई गरिसक्नुपर्नेछ। अहिले फेब्रुअरी हो भनेपछि अझै 2-3 हप्ता बाँकी छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ सम्पूर्ण कुराहरू लेखिदिएको हुन्छ र तपाईँले चाहिँ कसमा काम गर्ने, कसरी काम गर्ने, होइन कति घन्टा काम गर्ने सम्पूर्ण कुराहरू लेखिदिएको छ। यहाँ कन्ट्याक्ट नम्बर पनि लेखेको छ, तपाईँले सम्पूर्ण कुराहरू यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा अप्लाई नाउ भन्ने बटन देख्नुभयो होला, यसमा गएर तपाईँले क्लिक गर्नुहोला। यो क्लिक गरिसके पछाडि चाहिँ तपाईँलाई यो यस्तो खालको इन्टरफेस खुल्छ, डेरी फार्म असिस्टेन्टको लागि खुल्यो होइन। सुरुमा नै तपाईँलाई यहाँनिर रेज्युमे राख्ने भयो है, तपाईँको सिभी स्ट्रङ खालको सिभी बनाउनुहोला र यसमा तपाईँले अट्याच गरेर पठाउन सक्नुहुन्छ। त्यसै गरी फुल नेम, इमेल, फोन नम्बर पनि राख्नुहोला। करेन्ट कम्पनी, यसमा तपाईँले कुनै ठाउँमा काम गर्नुहुन्छ भने कम्पनीको नाम लेख्नु होला, यदि छैन भने केही पनि लेख्नु पर्दैन। र यदि कभर लेटर छ भने तपाईँले यहाँनिर कभर लेटर अपलोड गरिदिनु होला, कभर लेटर राख्नै पर्छ भने अनिवार्य चाहिँ छैन, तर छ भने तपाईँले अपलोड गर्नुहोला। डु यु ह्याभ अ भ्यालिड एन्ड अनस्टेड ड्राइभर लाइसेन्स भनेको छ, लाइसेन्स छ भने ओके गर्नुहोला, छैन भने नो गरिदिनु होला है। र यो सम्पूर्ण कुराहरू तपाईँले पढेर तपाईँले यहाँ सम्पूर्ण कुराहरू डिटेलहरू फिलअप गर्नुहोला। र यो चाहिँ तपाईँले सम्पूर्ण कुराहरू यहाँ जति पनि छ नि, यो एउटा पनि नछुट्याएर सबै तपाईँले अप्लाई गर्नुहोला। यति गरिसकेपछि तपाईँले आई अन्डरस्ट्यान्ड एन्ड एक्सेप्ट द प्राइभेसी टर्म्समा क्लिक गरिसके पछाडि चाहिँ आई एम अ ह्युमन गरेर सबमिट द एप्लिकेसन भन्नुहोला। यहाँनिर एउटा छान्ने अप्सनहरू आउँछ, यो अप्सनहरू म्याच गर्ने अप्सन आउँछ, यो म्याच गर्नुहोला। यदि म्याच गरिसके पछाडि यो इक भनेर इक जतिमा पनि इक देख्नुहुन्छ त्यसमा चाहिँ टिक टिक गरेर अनि भेरिफाई गरिदिनु होला है। यसरी चाहिँ तपाईँले न्युजिल्यान्डको लागि, कृषि कामदारको लागि चाहिँ तपाईँले घरबाट सजिलै अप्लाई गर्न सक्नुहुन्छ। फर्म त्यति गाह्रो छैन, तपाईँले सजिलै आफैले तपाईँले अप्लाई गर्नुहोला, यो सजिलै तरिकाले गर्न सक्नुहुन्छ। साथीहरू, मैले न्युजिल्यान्डको लागि यो अप्लाई गर्ने फर्ममा अप्लाई गर्ने लिङ्क तल लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँ गएर पनि डाइरेक्ट यो फर्ममा चाहिँ अप्लाई गर्नुहोला। र तपाईँलाई कुनै रेस्पोन्स आयो भने तपाईँले फर्दर प्रोसेसको लागि VFS मार्फत सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर जान सक्नुहुनेछ। न्युजिल्यान्डमा पनि निकै नै धेरै अपर्च्युनिटी भएको कन्ट्री हो र तपाईँले चाहिँ यो देशमा चाहिँ यो बाहेक, कृषि बाहेक अन्य सेक्टरमा पनि जान सक्नुहुन्छ। यसमा चाहिँ अन्य कुराहरू पनि धेरै कुराहरू यसमा लेखिएको छ, अन्य जब, अन्य ठाउँको जब सर्च गरेर पनि तपाईँ यो देशमा चाहिँ पुग्न सक्नुहुनेछ। तपाईँले यहाँ जबहरू थुप्रै खालको क्याटागोरीहरू हुन्छ, त्यो क्याटागोरीहरू चाहिँ सेलेक्ट गरेर तपाईँ अन्य देशमा पनि जान सक्नुहुन्छ है। जस्तो चाहिँ तपाईँको यहाँनिर क्याटागोरी भन्ने छ, यो क्याटागोरीमा चाहिँ अन्य कुनै जस्तो ब्याङ्किङतिर होला होइन, एजुकेसन, इन्जिनियरिङ है, हस्पिटालिटी होइन, आइटी सम्बन्धी, अनि कुन कुनमा छ तपाईँको नलेज होइन, नलेज एक्सपिरियन्स, त्यस्तो ठाउँहरूमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि एक्सपिरियन्सहरू छैन होइन, कुनै पनि नलेजहरू छैन, अनस्किल हुनुहुन्छ भने तपाईँले यो एग्रिकल्चर सेक्टरमा चाहिँ अप्लाई गरेर जान सक्नुहुन्छ। तपाईँलाई मिनिमम पनि 1 महिनादेखि 3 महिना है रेस्पोन्स गर्ने टाइम लाग्छ, त्यसैले तपाईँले सुरुमै आत्तिनु भएन र तपाईँले यहाँ भएका धेरै जसो कामदारहरू जति पनि छ नि, यो कामहरूमा तपाईँले अप्लाई गर्न सक्नुहुनेछ र तपाईँलाई यदि रेस्पोन्स आयो भने तपाईँ जान सक्नुहुनेछ। मैले अघि पनि भनेको छु, यदि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई स्क्रिनसट पठाउनु भयो भने तपाईँलाई हामी अप्लाई सम्बन्धी काम निःशुल्क गरिदिनेछौँ र सिभी कभर लेटर पनि हामीले तपाईँलाई बनाएर उपलब्ध गराउनेछौँ। त्यसको लागि तपाईँले च्यानल सब्सक्राइब गरिसके पछाडि चाहिँ हामीलाई
eplanphoto@gmail.com तपाईले मेल गर्नु होला र हामीले मेल गरिसकेपछि तपाईलाई तपाईको सम्पूर्ण विवरण मागेर हामी तपाईले चाहेको देशमा अप्लाई गर्दिनेछ। र तपाईहरुले यसरी नै न्यूजील्यान्डको लागि पनि अप्लाई गर्नु होला र फर्मको लागि अप्लाई गर्नु होला। आजको लागि भिडियो यति नै थियो। भिडियो अन्तिम सम्म हेर्नु भएकोमा धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामी च्यानल सब्स्क्राइब गर्नु होला। धन्यवाद। नमस्कार।